ओम शान्ति आज मिति दुई हजार सतहत्तर कार्तिक पच्चिस गते मङ्गलबार तदनुसार दस एघार दुई हजार बिस बापदाको साकार मुर छ बाबा मुरलीको मुख्य सारमा भन्नुहुन्छ मिठे बच्चे आत्मालाई सत प्रधान बनाउने चिन्ता गर कुनै पनि कमी नरहोस् मायाले गल्ती नगराओस् बाबाले भन्नुभयो कि हामी बच्चाहरूले आफू अर्थात् आत्मालाई सतोप्रधान बनाउने चिन्ता गर्नु छ कुनै पनि कमी राख्नु हुँदैन र रा मायाबाट पनि हामीमा कुनै गल्ती नरहोस् बाबा प्रश्न गर्नुहुन्छ तिमी बच्चाहरूको मुखबाट सदा कुन चाहिँ शुभ बोली निस्किनु पर्छ बाबाले प्रश्न गर्नुभयो हामी बच्चाहरूको मुखबाट सधैँ कुन चाहिँ यस्तो शुभ बोली निस्किनु पर्छ भन्नुभयो उत्तर बताउनुहुन्छ सदा मुखद्वारा यही शुभ बोली बोल म नारायण बन्छु कम होइन हामी नै विश्वको मालिक थियौँ र थियौँ फेरि बन्छौँ तर यो लक्ष्य धेरै उच्च छ त्यसैले धेरै होसियार रहनु छ आफ्नो खाता हेर्नु छ लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर रा। पुरुषार्थ गरिरहनु छ हट फिल हुनु छैन बाबाले उत्तरमा भयो हामी आफ्नो मुखद्वारा सदा यही शुभ बोली बोल्नुपर्छ कि म नारायण बन्छु कम होइन ना। अर्थात् नारायण नरबाट नारायण बनाउने जो बाबाको विशेष कार्य छ हामी मनुष्य आत्माहरूलाई सदा उच्चभन्दा उच्च पहिलो पोस्टको नै हामीले ख्याल राख्नुपर्छ बाबा भन्नुहुन्छ हामी पहिला मालिक थियौँ विश्वको त्यसै अब फेरि हामी मालिक बन्छौँ यो कुरा मुखबाट सदैव निकाल्नुपर्छ लक्ष्य उद्देश्य धेरै उच्च छ त्यसैले होसियार पनि धेरै रहनुपर्छ भन्नुभयो त्यसैले बाबा सम्झाउनुहुन्छ हामी बच्चाहरूले सदैव आफ्नो खातालाई हेर्नु छ र लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर पुरुषार्थ गर्नु छ हटफेल हुनु हुँदैन

बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ यहाँ जब यादको यात्रामा बस्छौ भाइ बहिनीहरूलाई भन आत्मा अभिमानी भएर बस्नुहोस् र बाबालाई याद गर्नुहोस् यो स्मृति गराउनु पर्छ तिमीलाई अहिले यो स्मृति आइरहेको छ अब हामी आत्मा हौ हाम्रो बाबा हामीलाई पढाउन आउनुहुन्छ हामीले पनि कर्मेन्द्रियहरूद्वारा पढ्छौँ बाबाले पनि कर्मेन्द्रियहरूको आधार लिएर यिनीद्वारा पहिला सुरुमा यसो भन्नुहुन्छ बाबालाई याद गर बाबाले हामीलाई सम्झाउनु भयो हामी आत्माहरू हौ हाम्रो एकै शिव बाबा हुनुहुन्छ भगवान् जसले स्वयं आएर हामीलाई पढाउनुहुन्छ त्यसैले सदैव स्मृति दिलाउनुहुन्छ कि हामी बच्चाहरूले पढाइ त कर्मेन्द्रियहरूद्वारा गरेका छौँ तर याद केवल एक शिव बाबालाई गर्नु छ ब्रह्म बाबाले पनि आफ्नो कर्मेन्द्रियहरूको प्रयोग गरेर सदैव भन्नुहुन्छ एक बाबालाई याद गर बच्चाहरूलाई सम्झाइएको छ यो हो ज्ञान मार्ग भक्तिमार्ग भनिँदैन ज्ञान केवल एउटै ज्ञान सागर पतित पावनले दिनुहुन्छ अहिले हामी जुन मार्ग पथमा चलेका छौँ यसलाई भनिन्छ ज्ञान मार्ग र ज्ञान दिनेवाला ज्ञानका सागर त केवल एउटै शिव परमात्मा पतित पावन शिव बाबा हुनुहुन्छ तिमीलाई पहिला नम्बरको पाठ यही मिलेको छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर यो धेरै जरुरी छ अरू कुनै पनि सत्सङमा कसैलाई यसो भन्न आउँदैन हुन त आजकल बनावटी संस्थाहरू धेरै निस्किएका छन् तिमीद्वारा सुनेर कसैले भन्न पनि सक्छन् तर अर्थ बुझ्न सक्दैनन् बाबाले हामीलाई सम्झाउनु भयो कि संसारमा कति धेरै संस्थाहरू बनेका छन् अहिले त बनेका सबै संस्थाहरू छन् तर कुनै पनि यस्तो सत्सङ्ग छैन जहाँ बनिन्छ म एकलाई याद, याद एक गर पढाउनेवालाले मलाई याद गर भनेर कहीँ भन्दैन तर केवल एकमात्र सत्सङ यहाँ नै हुन्छ हामी बाबाको घरमा त यहाँ बाबाले सम्झाउनुहुन्छ पढाउँदाखेरि कि केवल एक बाबालाई उहाँलाई मात्र याद गर्नु छ हुन त यहाँ ज्ञान सुनेर अरू कसैले अन्त गएर यो ज्ञान पुनः सुनाउन त सक्छन् तर अर्थ पनि बुझ्दैनन् भन्नुभयो बुझाउने अक्कल आउँदैन यो कुरा तिमीलाई नै बाबा भन्नुहुन्छ बेहदका बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ विवेकले पनि भन्छ यो पुरानो दुनियाँ हो नयाँ दुनियाँ र पुरानो दुनियाँमा धेरै फरक छ यो हो पावन दुनिया, यो हो पतित दुनिया. बोलाउँछन् पनि हे पतित पावन आउनुहोस् आएर पावन बनाउनुहोस् गीतामा पनि शब्द छन् म एकलाई याद गर देहका सर्व सम्बन्ध त्यागेर आफूलाई आत्मा सम्झ यो हदको सम्बन्ध पहिला थिएन तिमी आत्माहरू यहाँ आउँछौ पाठ खेल्न गायन पनि छ एक्लै आयो एक्लै जान्यो दुनियाँमा पनि गायन गर्छन् एकले आएको एक्लै जाने, जाने हो भनेर त आयो कहाँबाट जाने कहाँ हो यसको फेरि ज्ञान छैन त्यसको ज्ञान अहिले ज्ञान सागर शिव बाबाले भन्नुहुन्छ कि हामी आत्माको घर परमधामदेखि आएका हौँ जहाँ हामी पावन लोकमा थियौँ फेरि अब त्यहाँबाट आएर हामीले पाठ खेलेका छौँ र अब पुनः त्यही धाममा हामीलाई फर्किनु छ त्यसको लागि आफूलाई आत्मा स्मृतिमा राख्नुपर्छ सबै देहका सम्बन्धलाई बिर्सिएर त्यागेर आफूलाई आत्मा सम्झेर परमात्माको नै याद गर्नु छ बाबा सम्झाउनुहुन्छ गायन पनि छ एक्लै आयौँ एक्लै जाने हो यसको अर्थ मनुष्यले बुझेका छैनन् अहिले तिमीले यथार्थमा बुझेका छौ हामी अहिले पावन बनिरहेका छौँ यादको बलद्वारा यो हो नै बल त्यो हो हठयोग योग जसबाट मनुष्य थोरै समयको लागि तन्दुरुस्त रहन्छन् योगमा तिमी कति तन्दुरुस्त रहन्छौ हट्योगको आवश्यकता नै हुँदैन दुनियाँमा जो पनि योग सिकाउँछन् ती सबै हुन् हट्योग जो यहाँ हामीले स्वयं शिव बाबाद्वारा सिक्छौँ यो हो राजयोग दुनियाँको हट्योगबाट त केवल तन्दुरुस्त मात्र हुन्छ तनको लागि हो त्यो र यहाँ जो बाबाद्वारा हामी सिक्छौँ यो राजयोग राज हो यसबाट हामीलाई विश्वको राज्य भाग्य प्राप्त हुन्छ जसबाट सम्पत्ति स्वास्थ्य सम्पूर्ण शान्ति प्राप्त हुन्छ बाबा सम्झाउनुहुन्छ यो नै राजयोग बल त्यो हो हठयोग जसबाट मनुष्य थोरै समयको लागि तन्दुरुस्त रहन्छन् सत्युगमा तिमी कति तन्दुरुस्त रहन्छौ हठयोगको आवश्यकता नै हुँदैन यो सबै यहाँ यस फोहोरी दुनियाँमा गर्छन् यो हो नै पुरानो दुनियाँ सत्युङ नयाँ दुनियाँ जुन बितेर गयो त्यसमा यी लक्ष्मीनारायणको राज्य थियो यो कसैलाई पनि थाहा छैन त्यहाँ हरेक चिज नयाँ हुन्छ गीत पनि छ नि जाग सजनिया जाग नवयुग आया कि आया गायन गर्छन् जाग सजनिया अब नवयुग आयो भनेर नवयुग हो सत्ययुग पुरानो युग हो कलियुग अहिले यसलाई त कसैले पनि सत्सङ भन्दैन बाबाले स्मृति दिलाउनु भएको छ अहिले कलियुग हो तिमीले सत्य युगको लागि पढ्छौ यसो पढाउने त कोही पनि छैन जसले भन्नुहोस् यस पढाइबाट तिमीलाई नयाँ दुनियाँमा राज्य पद मिल्छ कसैले भन्न सक्दैन तिमी बच्चाहरूलाई सबै कुराको स्मृति दिलाइन्छ लापरवाही गर्नु हुँदैन बाबाले सबै आफूलाई सम्झाइरहनुहुन्छ जहाँ सुकै बस धन्दा आदि गर आफूलाई आत्मा सम्झेर गर काम धन्दामा अलिकति मुस्किल भयो भने जति हुन सक्छ समय निकालेर यादमा बस अनि आत्मा पवित्र हुन्छ अरू कुनै उपाय छैन बाबाले सम्झाउनु भयो जहाँ सुके हामी बसे पनि जे सुके धन्दा कर्म आदि गरे पनि हामीले आफूलाई आत्मा सम्झेर गर्नु छ जुनसुकै कर्म गर्दा थकावट भयो मुस्किल भयो भने थोरै समय मात्र भए पनि निकालेर शिव बाबाको यादमा रहनु पर्छ तब मात्र हाम्रो आत्मा हामी आत्मा पवित्र हुन्छौँ भन्नुभयो अरू कुनै उपाय छैन जसबाट आत्मा पवित्र बनोस् तिमीले राजयोग सिकिरहेका छौ नयाँ दुनियाँको लागि त्यहाँ कलियुगी तमो प्रधान आत्मा जान सक्दैन मायाले आत्माको पङ्ख तोडिदिएको छ आत्मा, आत्मा उठ्छ नि एक शरीर छोडेर अर्को लिन्छ आत्मा, नया नया आत्मा हो सबैभन्दा तीक्षण रकेट तिमी बच्चाहरूलाई यी नयाँ नयाँ कुरा सुनेर अनौठो लाग्छ आत्मा कति सानो रकेट हो त्यसमा चौरासीको पाठ निर्धारित छ यस्ता दिल कुरा दिलमा याद रहेमा उमङ्ग आउँछ विद्यालयमा विद्यार्थीहरूको बुद्धिमा पढाइको नै याद आउँछ नि तिम्रो बुद्धिमा अहिले के छ बुद्धि कुनै शरीरमा हुँदैन आत्मामा नै मन बुद्धि हुन्छ आत्माले नै पढ्छ नोकरी आदि सबै कुरा आत्माले नै गर्छ शिव बाबा पनि आत्मा हुनुहुन्छ तर उहाँलाई परम भनिन्छ उहाँ ज्ञानको सागर हुनुहुन्छ उहाँ धेरै सानो बिन्दु हुनुहुन्छ यो पनि कसैलाई थाहा छैन जुन उहाँ बाबामा संस्कार छ त्यही तिमी बच्चाहरूमा भरिन्छ बाबाले भयो, आत्मा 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 हामी आत्माहरू अत्यन्त सूक्ष्म छौँ जसरी रकेट हुन्छ एकदमै तीक्ष्ण त्यस्तै हामी आत्माहरू पनि तीक्ष्ण छौँ भन्नुभयो हामी आत्माहरूमा चौरासीको पाठ निर्धारित छ यस्ता कुराहरू हामीले सदा याद राख्नुपर्छ जस कारण हामीमा सदा उमङ्ग रहिरहन्छ भन्नुभयो साथै बाबाले भन्नुभयो यो सब कुरा हामीले बुद्धिमा राख्नुपर्छ बुद्धि हुन्छ नि आत्मामा आत्मामा मन बुद्धि संस्कार आदि हुन्छ शरीरमा त हुँदैन आत्माले नै पढ्छ नोकरी आदि गर्छ जे पनि कर्म हुन्छ त्यो सब आत्माले नै गर्छ हुन त शिव बाबा पनि आत्मा हुनुहुन्छ तर उहाँलाई परम भनिन्छ उहाँ हुनुहुन्छ परम आत्मा उहाँ ज्ञानको सागर हुनुहुन्छ जसले हामीलाई अहिले सारा ज्ञान दिनुभएको छ बाबा सम्झाउनु पनि हुन्छ कि दुनियाँमा कसैलाई पनि थाहा छैन बाबा को हुनुहुन्छ के गर्नुहुन्छ र साथै बाबाले जुन संस्कार आफूमा छ त्यो संस्कार हामी आत्माहरूमा भर्नुहुन्छ यो पनि कसैले जानेका छैनन् अहिले तिमी द्वारा पावन बनिरहेका छौ त्यसको लागि पुरुषार्थ गर्नुपर्छ पढाइमा चिन्ता त हुन्छ कहीँ म फेल नबनु यसमा पहिलो नम्बरको विषय हो नै यो यो हो कि म आत्मा शुप्रधान बनाऊ, केही कमी नरहोस् नत्र फेल भइन्छ मायाले तिमीलाई हरेक कुरामा भुलाइदिन्छ आत्माले चाट राख आत्माले चाहन्छ चाट राखौँ सारा दिनमा कुनै आसुरी कर्म नगरौँ तर मायाले चाट राख्न दिँदैन होइन आत्माले त भन्छ चाट राखौ मबाट कुनै आसुरी कर्म नहोस् तर मायाको कार्य नै के छ बिघ्न ल्याउने आत्माहरूलाई चाट राख्न पनि भुलाउँछ र आसुरी कर्म पनि गराउँछ बाबा भन्नुहुन्छ तिमी मायाको पन्जामा आउँछौ मनले भन्छ पनि खाता राखौ व्यापारीहरूले सदैव नाफा नोक्सानको खाता राख्छन् तिम्रो त यो धेरै ठुलो हिसाब किताब हो एक्काइस जन्मको कमाई हो यसमा लापरवाही गर्नु हुँदैन दुनियाँमा व्यापारीले पनि आफ्नो नाफा नोक्सानको खाता राख्छन् भने यहाँ जो हामीले पढाइ पढिरहेका छौँ जुन हाम्रो हिसाब किताब छ यो त एक्काइस जन्मसम्म प्राप्तिको लागि हो त्यसैले यो कमाईको हिसाब किताब राख्ने भन्नुभयो लापरवाही नभन्ने यिनी बाबालाई त तिमीले वतनमा स्वर्गमा पनि देख्छौ बाबाले भन्नुभयो यिनी बाबा, बाबा अर्थात् ब्रह्मा बाबालाई हामीले सूक्ष्म वतनमा स्वर्गमा पनि देख्छौँ यी बाबाले पनि धेरै पुरुषार्थ गर्छन् आश्चर्य पनि खाइरहन्छन् बाबाको यादमा स्नान गर्छु भोजन खान्छु फेरि पनि बिर्सिन्छु फेरि याद गर्न लाग्छु महत्त्वपूर्ण विषय यो हो यस कुरामा कुनै पनि मतभेद आउन सक्दैन सबैभन्दा महत्त्वपूर्ण विषय शिव बाबाको याद हो भन्नुभयो स्वयं ब्रह्म बाबा पनि भन्नुहुन्छ कि बाबाकै शिव बाबाकै यादमा स्नान गर्छु भोजन खान्छु फेरि पनि बाबालाई बिर्सिन्छु अनि फेरि याद गर्न लाग्छु भन्नुभयो होइन त यादमा नै मेहनत छ त्यसैले यो मेहनतको महत्त्वपूर्ण विषयमा धेरैभन्दा धेरै ध्यान दिनुपर्छ भन्नुभयो बाबा सम्झाउनुहुन्छ गीतामा पनि छ देह सहित देहका सबै धर्म छोडा बाँकी रह्यो आत्मा देहलाई बिर्सिएर आफूलाई आत्मा सम्झ आत्मा नै पतीत तमु प्रधान बनेको छ मनुष्यले फेरि भनिदिन्छन् आत्मा निर्लेप छ आत्मा नै परमात्मा परमात्मा नै आत्मा हो त्यसैले सम्झन्छन् आत्मामा कुनै दाग लाग्दैन बाबा भन्नुहुन्छ दुनियाँमा त मनुष्य आत्मा के सम्झन्छन् मनुष्य आत्मा निर्लेप छ आत्मा निर्लेप छ कुनै लेपछेप लाग्दैन होइन आत्मालाई नै परमात्मा सम्झन्छन् त्यसैले यस्तो सोच्छन् कि आत्मामा कुनै पनि लेपक्षेप लाग्दैन तर बाबा भन्नुहुन्छ आत्मा परमात्मा होइन हामी आत्माहरूमा त लेपछछेप लाग्छ त्यस कारण नै दुःख हुन्छ आत्मामा दाग लाग्दैन भन्ने फेरि यो गलत ज्ञान हो बाबा सम्झाउनुहुन्छ तमगुढी मनुष्यले शिक्षा पनि तमोगुँडी दिन्छन् सतोगुणी बनाउन सक्दैनन् भक्ति मार्गमा तमो प्रधान बन्नु नै छ हरेक चिज पहिला सतो प्रधान फेरि रजो तमोमा आउँछ स्थापना र विनाश हुन्छ बाबाले नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ अनि यो पुरानो दुनियाँको विनाश हुन्छ भगवान त नयाँ दुनियाँका रचयिता हुनुहुन्छ यो पुरानो दुनियाँ परिवर्तन भएर नयाँ हुन्छ नयाँ दुनियाँको यादगार त यी लक्ष्मीनारायण हुन् यिनीहरू नयाँ दुनियाँका मालिक हुन् त्रेतालाई पनि नयाँ दुनियाँ भनिँदैन कलियुगलाई पुरानो सत्ययुगलाई नयाँ भनिन्छ कलियुगको अन्त्य र सत्ययुगको आदिको यो हो युग कसैले एमएबिए पढ्छन् अनि उच्च बन्छन् नि तिमी यस पढाइद्वारा कति उच्च बन्छौ दुनियाँमा एमएबिए पढ्छन् त्यसबाट उच्चभन्दा उच्च पद पाउँछन् दुनियाँमा नोकरी आदि गर्दा पनि जो पढाइ यहाँ हामी पढ्छौँ शिव बाबाबाट यो राजयोगको शिक्षाबाट हामी उच्चभन्दा उच्च पदलाई प्राप्त गर्छौँ देवी देवता बन्छौँ नारायण बन्छौँ नयाँ दुनियाँको मालिक बन्छौँ दुनियाँले यो कुरालाई जान्दैन यिनीलाई यिनलाई यति उच्च कसले बनायो तिमीले अहिले आदि मध्य अन्त्यलाई जानेका छौ सबैको जीवन कहानीलाई तिमीले जानेका छौ यो हो ज्ञान भक्ति मार्गमा ज्ञान हुँदैन केवल कर्मकाण्ड सिकाउँछन् भक्ति त अथाह छ कति वर्णन गर्छन् धेरै सुन्दर देखिन्छ बीजमा के सुन्दरता छ यति सानो बीज कति ठुलो हुन्छ भक्तिको यो वृक्ष हो अथाह कर्मकाण्ड छन् ज्ञानको गोली एउटै छ मनमना भव बाबा सम्झाउनुहुन्छ भक्तिमा त कति धेरै कर्मकाण्ड छ होइन बीज हेर्ने हो भने बीजमा त के देखिन्छ र तर वृक्ष ठुलो हुन्छ भक्तिको पनि वृक्ष छ र ज्ञान हो बीज त बाबा सम्झाउनुहुन्छ यहाँ ज्ञानको गोली एउटै छ मन मना भव अर्थात् आफूलाई आत्मा सम्झेर केवल एक परमात्माको नै यथार्थ रूपमा याद गर्ने बाबा भन्नुहुन्छ तमो प्रधानबाट सतो प्रधान बन्नाको बन्नको लागि मलाई याद गर तिमीले भन्छौ पनि हे पतित पावन आएर मलाई पावन बनाउनुहोस् रावण राज्यमा सबै पतित दुखी छन् राम राज्यमा सबै हुन्छन् पावन सुखी राम राज्य रावण राज्य नाम त छ तिमी बच्चाहरूलाई सिवाए राम राज्यको विषयमा कसैलाई पनि थाहा छैन तिमीले अहिले पुरुषार्थ गरिरहेका छौ चौरासी जन्मको रहस्य पनि तिमी बाहेक अरू कसैले जान्दैन भन्न त भन्छन् भगवान वाच मन मना भव यसरी कस कहाँ कसैले सम्झाउँछन् र तिमीले कसरी पुरा चौरासी जन्म लियो अब चक्र पुरा हुन्छ गीता सुनाउनेहरूको भनाइ सुन्न सक्छौ गीताका विषयमा के भन्छन् तिम्रो बुद्धिमा त अहिले सारा ज्ञान आइरहन्छ बाबा सोध्नुहुन्छ पहिला कहिले मिलेका थियौ बाबासँग पहिला कहिले मिलेका थियौ भनेर बाबाले सोध्नुहुन्छ भन्छन् हो बाबा कल्प पहिला मिलेका थियौ बाबा सोध्नुहुन्छ तिमीले उत्तर दिन्छौ अर्थसहित यस्तो होइन सुगाले जस्तै भनिदिन्छौ जसरी सुगाले के गर्छ अर्थ त केही बुझ्दैन तर मनुष्यले जे भन्छ त्यही कुरा उसले फेरि दोहोर्याउँछ तर हामी बच्चाहरूले यस्तो गर्दैनौँ अर्थसहित बुझेर मात्र बोल्छौँ फेरि बाबाले सोध्नुहुन्छ किन मिलेका थियो के पाएका थियौ अनि तिमीले भन्न सक्छौ हामीले विश्वको राज्य भाग्य राज्य पाएका थियौँ त्यसमा सबै आउँछ भन्न त तिमीले भन्छौ नरबाट नारायण बनेका थियौ तर विश्वको मालिक बन्नु त्यसमा पनि राजा रानी र दैवी राजवंश सबै हुन्छ त्यसको मालिक राजा रानी प्रजा सबै बन्छन् यसलाई भनिन्छ शुभ बोल्नु जब हामी हामी रा विश्वको मालिक बनेका थियौँ राज्य प्राप्त बने प्राप्त गरेका थियौँ भन्छौँ भने त यसलाई भनिन्छ शुभ बोली भन्नुभयो म त नरबाट नारायण बन्छु कम होइन यो हो शुभ बोली बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू पुरा पुरुषार्थ गर आफ्नो खाता पनि हेर्नु छ यस हालतमा मैले उच्च पद पाउन सक्छु वा सक्दिनँ कतिजनालाई मार्ग बताएको छु अन्धाहरूको लट्ठी बनेको छु यदि सेवा गर्दैनौँ भने पर्छ म प्रजामा जान्छु बाबाले भन्नुभयो हामी बच्चाहरूले आफूलाई सोध्नुपर्छ चेक गर्नुपर्छ मैले अरू कतिलाई मार्ग बताएको छु अहिले नै यदि यो शरीर छुट्छ भने उच्च पद पाउन सक्छु वा सक्दिनँ कति अन्धाहरूको लट्ठी बने सेवा कति गरे यो चेक गर भन्नुभयो बाबा सम्झाउनुहुन्छ यदि हामीले सेवा गर्दैनौँ भने सम्झनु पर्छ म प्रजा बन्छु जसले सेवा गर्दैन उसले राज्य पद पनि प्राप्त गर्न सक्दैन आफ्नो दिलसँग सोध्नु छ यदि अहिले शरीर छुट्यो भने के पद पाउला धेरै ठुलो लक्ष्य छ त्यसैले होसियार रहनु छ कति बच्चाहरूले सम्झन्छन् हामीले यादै गर्दैनौँ भने फेरि खाता राखेर रा, के गर्ने कति बच्चाहरू त बाबालाई राम्रोसँग याद गर्दैनन् त्यसैले के सम्झन्छन् यादै गर्दैनौँ भने खाता राखेर रा, के गर्ने त्यसलाई भन् फेरि हर्टफेल भनिन्छ फेल होइन दुनियाँमा जसरी मुटुले काम गर्न छोड्छ त्यस्तै फेरि ज्ञान मार्गमा बच्चाहरूको बुद्धिले काम गर्न छोड्छ यसैलाई भनिन्छ फेल बुद्धिले काम गर्दैन बाबाप्रति याद पनि रहँदैन र फेरि चाट खाता राख्नेको पनि ध्यान हुँदैन उनीहरूले पढ्छन् पनि त्यस्तै जसको हट फेल हुन्छ उसको पढाइ पनि त्यस्तै हुन्छ भन्नुभयो ध्यान दिँदैनन् मिया मिठो सम्झेर बस्नु हुँदैन फेरि अन्त्यमा फेल हुनुपर्छ बाबा भन्नुहुन्छ मिया मिठो अर्थात् मैले सबै जानेको छु भन्ने त यस्तो भ्रममा बस्नु हुँदैन किनकि यस्तो भ्रममा बस्यो भने कमाइ हुँदैन फेरि अन्त्यमा फेल हुनुपर्छ आफ्नो कल्याण गर्नु छ लक्ष्य उद्देश्य त सामुन्ने छ मैले पढेर यस्तो बन्नु छ यो पनि आश्चर्य छ नि कलयुगमा त राजाई हुँदै हुँदैन सत्ययुगमा फेरि यिनीहरूको राजाई कहाँबाट आयो सारा कुरा पढाइमा आधारित छ यस्तो होइन देवताहरू र असुरहरूको लडाइँ हुन्छ देवताहरूले जितेर रा राज्य पाए असुरहरू र देवताहरूको लडाइँ हुन कसरी सक्छ न कौरवहरू न पाण्डवहरूको नै लडाइँ हुन्छ लडाइँको कुरा निषेध छ पहिला त यो बताऊ बाबा भन्नुहुन्छ देहका सबै सम्बन्धलाई छोडेर आफूलाई आत्मा सम्झ तिमी आत्मा अशरीरी आएका थियौ अब फेरि फर्केर जानु छ पवित्र आत्माहरू मात्रै फर्केर जान सक्छन् तमो प्रधान आत्माहरू त जान सक्दैनन् आत्माका पङ्ख टुटेका छन् बाबाले भन्नुभयो हामी आत्माहरू जब पवित्र बन्छौँ तब मात्र हामी फर्किएर आत्माको घर परमधाममा जान सक्छौँ बाबा भन्नुहुन्छ तमो प्रधान त त्यहाँ जान सक्दैनन् त्यसैले पवित्र अवश्य बन्नु छ अहिले आत्माको पङ्ख टुटेको छ पङ्ख हो पवित्रता अहिले आत्मामा पवित्रता छैन त्यसैले फर्किएर जान सक्दैनन् मायाले पतित बनाएको छ तमो प्रधान भएका हुनाले यति टाढा पवित्र स्थानमा जान सक्दैनन् अहिले तिम्रो आत्माले भन्छ हामी वास्तवमा परमधामका निवासी हौ यहाँ यो पाँच तत्त्वको पुतला लिएका छौँ पाठ खेल्नको लागि अहिले हामी आत्मा परमधामका निवासी छैनौँ वास्तवमा हामी परमधामका निवासी हौँ तर अहिले यो पाँच तत्त्वबाट बनेको पुतला यो शरीर मिलेको छ पाठ खेल्नको लागि कसैको मृत्यु भयो भने भन्छन् स्वर्गवासी भयो को, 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 को त्यहाँ शरीर गयो कि आत्मा गयो बाबाले भन्नुभयो दुनियाँमा कसैले शरीर छोड्यो देहान्त भयो भने भन्छन् फलाना स्वर्गवासी भयो बाबा सोध्नुहुन्छ को स्वर्गवासी भयो को गयो त्यहाँ शरीर गयो कि आत्मा गयो सोध्नुहुन्छ शरीर त जल्यो बाँकी रह्यो आत्मा स्वर्गमा त जान सक्दैन मनुष्यहरूले त जसले जे सुनायो त्यही हो भनिरहन्छन् भक्ति मार्गकाले भक्ति नै सिकाएका छन् कसैको कर्तव्यको बारेमा कसैलाई थाहा छैन शिवको पूजा सबैभन्दा उच्च भन्छन् सबैभन्दा उच्च शिव हुनुहुन्छ उहाँलाई नै याद गर स्मरण गर बाबाले सम्झाउनु भयो उच्चभन्दा उच्च त शिव बाबा हुनुहुन्छ त्यसैले उहाँकै याद गर्ने उहाँकै स्मरण गर्ने माला पनि बनाउँछन् शिव शिव भन्दै माला जप्छन् बिना अर्थ माला लिएर शिव शिव भनिरहन्छन् गुरुहरूले अनेक प्रकारका शिक्षाहरू दिन्छन् यहाँ त एउटै कुरा छ बाबा स्वयं भन्नुहुन्छ मलाई याद गर्नाले विकर्म विनाश हुन्छ मुखबाट शिव शिव पनि भन्नु पर्दैन भक्ति मार्गमा त माला आदि पनि बनाउँछन् जसलाई लिएर शिव शिव भनेर नाम जपिराख्छन् तर शिव बाबा स्वयं भन्नुहुन्छ मुखबाट शिव शिव भनेर नाम जपिरहनु आवश्यक छैन केवल याद गरे पुग्छ भन्नुभयो जस यादद्वारा हामी आत्माहरूको विकर्म विनाश हुन्छ र हामी आत्मा पवित्र बन्छौँ पिताको नाम बच्चाले कहाँ जप्छ र यो हो सबै गुप्त कसैलाई पनि थाहा छैन तिमीले के गरिरहेका छौ यो सब गुप्त छ हामी त आफ्नो पितालाई याद गर्छौँ पिता परमात्मा शिव बाबालाई नाम जपेर त बस्दैनौँ यो सब गुप्त हुन्छ जसलाई दुनियाँका कसैले पनि जान्दैनन् के गरेका छन् यिनले भनेर जसले कल्प पहिला बुझेका थिए उनीले बुझ्छन् नयाँ नयाँ बच्चाहरू आइरहन्छन् वृद्धि भइरहन्छ पछि गएर ड्रामाले के देखाउँछ त्यो साक्षी भएर हेर्नु छ पहिलेबाट बाबाले साक्षात्कार गराउनु यो, यो हुन्छ त्यसो भयो भने त बनावटी काम हुन्छ यो राम्ररी बुझ्नुपर्ने कुरा छ तिमीलाई ज्ञान मिलेको छ भक्ति मार्गमा अज्ञानी थियो ज्ञानका जानेका छौ ड्रामामा भक्ति हुनु पनि निश्चित छ बाबाले भन्नुभयो हामी अज्ञानी थियौँ भक्तिमा अज्ञानी थियौँ अहिले फेरि बाबाले ज्ञान दिएर हामीलाई ज्ञानी बनाउनु भएको छ फेरि ड्रामामा यो सब हुनु नै छ निश्चित छ भक्ति पनि हुनु नै छ र फेरि ज्ञान पनि मिल्नु छ अहिले तिमी बच्चाहरूले सम्झन्छौ हामी यस पुरानो दुनियाँमा रहने छैनौँ विद्यार्थीहरूको बुद्धिमा यो पढाइरहन्छ तिमीले पनि मुख्य मुख्य पोइन्टहरू बुद्धिमा धारण गर्नु छ नम्बर वान कुरा अल्फामा निश्चय गराऊ अनि अगाडि बढ कसैलाई पनि ज्ञान सम्झाउँदा सबैभन्दा पहिला अल्फामा निश्चय गराउने अल्फा, अल्फा, अल्फा अर्थात् शिव बाबा परमात्मामा निश्चय गराउनुपर्छ अनि मात्र अरू सबै ज्ञान सम्झाउनु पर्छ बाबा भन्नुहुन्छ नत्र फाल्तु कुरा सोधिरहन्छन् जुन कुरा आवश्यकै छैन त्यही कुरामा नै अरूको ध्यान आकर्षित हुन्छ बच्चीहरूले लेख्छन् फलानोले लेखेर दिएको छ गीताका भगवान शिव हुनुहुन्छ यो त बिल्कुलै ठिक हो भन्न त यस्तो भन्छन् तर कसैको बुद्धिमा कहाँ बस्छ र यदि बाबा आउनुभएको छ भन्ने जानेका भए त भन्ने थिए यस्ता बाबासँग गएर मिलन मनाऊ वर्षा लिउँ एउटालाई पनि निश्चय हुँदैन झट्ट एकजनाको पनि चिठी आउँदैन लेख्न त लेख्छन् पनि ज्ञान धेरै राम्रो छ तर यति हिम्मत हुँदैन जसले बुझन् वाहा यस्ता बाबा जसबाट यति समय टाढा रह्यौँ भक्ति मार्गमा धक्का खायौँ अहिले उहाँ बाबा विश्वको मालिक बनाउन आउनुभएको छ भागेर आउँथे पछि गएर निस्कन्छन् बाबाले सम्झाउनु भयो भन्न त धेरै बच्चाहरूले भगवान् त वास्तवमा शिव हुनुहुन्छ यो ठिक हो सत्य हो भन्छन् तर झट्ट निश्चय हुँदैन बाबासँग मिलन मनाऊ भनेर भागी भागी आउने यस्तो फेरि निश्चय हुँदैन भन्नुभयो अहिले झट्टै निश्चय हुँदैन तर पछि भने निस्किएर आउँछन् भन्नुभयो यदि बाबालाई चिनेको भए उच्च भन्दा उच्च भगवान हुनुहुन्छ भन्ने जानेको भए उहाँको उहाँका बन्ने थिए नि ज्ञान यस्तो दिनुपर्छ जसले बुद्धिको ढोका खुलोस् बाबाले हामी बच्चाहरूलाई भन्नुभयो हामीले ज्ञान यसरी दिनुपर्छ कसैलाई पनि जसबाट उसको बुद्धिको ढोका खुलोस् भगवानलाई झट्ट उसले चिनेर प्राप्त गरोस् अच्छा मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते धारणाको लागि मुख्य सार छ पहिलो नम्बर धन्दा आदि गर्दा आत्मालाई पावन बनाउनको लागि समय निकालेर यादको मेहनत गर्नु छ कहिले कुनै पनि आसुरी काम गर्नु हुँदैन बाबाले सम्झाउनु भयो हामीले कुनै पनि काम धन्दा गर्दा आत्मालाई पावन बनाउन विकर्म विनाश गर्न समय निकालेर शिव बाबाको याद गर्नु छ र कहिले पनि कुनै पनि आसुरी कर्म गर्नु हुँदैन दोस्रो नम्बर छ आफ्नो र अरूको कल्याण गर्नु छ पढाइ पढ्नु र पढाउनु छ मिया मिठो बन्नु हुँदैन यादको बल जम्मा गर्नु छ बाबाले सम्झाउनु भयो हामी आफ्नो पनि कल्याण गर्ने र अरूको पनि कल्याण गर्ने मिया मिठो नबन्ने अर्थात् आफूलाई नै सबैभन्दा भन्दा जान्ने सुन्ने समझदार नसम्झने बाबा सम्झाउनुहुन्छ पढ्नु पनि छ पढाइ र पढाउनु पनि छ यादको बल पनि जम्मा गर्नु छ बाबा वरदान दिनुहुन्छ साकार बाबालाई अनुसरण गरेर नम्बर वान लिने सम्पूर्ण फरिस्ता भव वरदान दिनुभयो साकार बाबालाई अनुसरण गरेर नम्बर वान लिने सम्पूर्ण फरिस्ता भव विस्तारमा छ नम्बर वानमा आउने सहज साधन हो जो नम्बर वान ब्रह्मा बाबा हुनुहुन्छ उहाँ एकलाई नै हेर अनेकलाई हेर्नुको सट्टा एकलाई हेर एकलाई अनुसरण गर हम्सो फरिस्ताको मन्त्र पक्का गर तब अन्तर मेटिन्छ फेरि साइन्सको यन्त्रले आफ्नो काम सुरु गर्नेछ र तिमी सम्पूर्ण फरिस्ता देवता बनेर नयाँ दुनियाँमा अवतरित हुनेछौ त्यसैले सम्पूर्ण फरिस्ता बन्नु अर्थात् साकार बाबालाई अनुसरण गर्नु हो बाबाले भयो नम्बर वानमा आउने सहज साधन हो नम्बर वानमा हुनुहुने ब्रह्मा बाबालाई अनुसरण गर्ने जसो ब्रह्मा बाबा हुनुहुन्थ्यो जसो ब्रह्मबाबाले गर्नुहुन्थ्यो उहाँलाई मात्र हेरेर अनुसरण गर्ने अनेकलाई नहेर्ने भन्नुभयो त्यसैले हम्सो फरिसाको मन्त्र पक्का गर्ने तब मात्र अन्तर मेटिन्छ भन्नुभयो त्यसपछि जब हाम्रो अन्तर मेटिन्छ त्यसपछि साइन्सले आफ साइन्सको साधनले आफ्नो कार्य गर्नेछ र फेरि हामी फरिस्ता बनेर नयाँ दुनियाँमा अवतरित हुन्छ फरिस्ता सो देवता बनेर त्यसैले सम्पूर्ण फरिस्ता बन्नु अर्थात् साकार बाबालाई अनुसरण गर्नु हो भन्नुभयो स्लोगन छ मनन गर्नाले जुन खुशी रूपी मक्खन निस्किन्छ यसले नै जीवनलाई शक्तिशाली बनाउँछ बाबाले भन्नुभयो जो बाबाले दिनुभएको ज्ञान छ यो ज्ञानलाई यदि हामी मनन गर्छौँ भने यसबाट खुसी रूपी मक्खन निस्कन्छ जुन मक्खनद्वारा हाम्रो जीवन फेरि शक्तिशाली बन्छ भन्नुभयो ओम शान्ति आज बाबाले मुरलीको मुख्य सारमा भन्नुभयो मिठे बच्चे आत्मालाई सतुप्रधान बनाउने चिन्ता गर कुनै पनि कमी नरहोस् मायाले गल्ती नगराओस् प्रश्न गर्नुभयो तिमी बच्चाहरूको मुखबाट सदा कुन चाहिँ शुभ बोली निस्किनु उत्तर बताउनु सदा मुखद्वारा यही शुभ बोली बोल म नारायण बन्छु कम होइन हामी नै विश्वको मालिक थियौँ फेरि बन्छौँ तर यो लक्ष्य धेरै उच्च छ त्यसैले होसियार धेरै होसियार रहनु छ आफ्नो खाता हेर्नु छ लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर रा। पुरुषार्थ गरिरहनु छ हटफेल हुँदैन बाबाले वरदान दिनुभयो साकार बाबालाई अनुसरण गरेर नम्बर वन लिने सम्पूर्ण फरिस्ता भव स्लोगन थियो मनन गर्नाले जुन खुशी रूपी मक्खन निस्किन्छ यसले नै जीवनलाई शक्तिशाली बनाउँछ ओम शान्ति